अलिकति तलपट्टि हाम्रो सी डैशबोर्ड भन्ने अप्सन त खुलिसकेको छ। हामीले अर्को भिडियोमा नै हेरिसक्यौँ, अस्तिको भिडियोमै है। त्यो भिडियो यदि हेर्नु भएको छैन भने चाहिँ कमेन्ट बक्समा पनि म दिनेछु, अथवा चाहिँ म तपाईलाई डिस्क्रिप्सन वा आई बटनमा दिनेछु, अथवा मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। फेसबुक अकाउन्टबाट कसरी पैसा कमाउने भन्ने भिडियो पनि हेर्न सक्नुहुन्छ। अब यहाँ सी डैशबोर्डमा टच गरौँ। सी डैशबोर्डमा टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देखिन्छ। यहाँ चाहिँ तपाईको मन्थली रेन्ज कति पुगिरहेको छ हैन, लेभल कुन लेभलको छ भन्ने कुराहरू यहाँ सबै देखाउँछ। इन्गेजमेन्ट कति छ हैन, नेट फलोअर्स कति, न्यू फलोअर्स 28 दिनमा कतिजना चाहिँ इन्क्रिज भइरहेको छ फलोअर्स भन्ने कुराहरू देखिरहन्छ। अझ एउटा फाइदाको कुरा चाहिँ यहाँ के छ भने हामीले साधारण नर्मल फेसबुक अकाउन्ट चलाउँदा 5000 भन्दा बढी फ्रेन्ड्सहरू एक्सेप्ट गर्न सकिँदैन, फ्रेन्डहरू बनाउन सकिँदैन। तर यो प्रोफेसनल फेसबुक अकाउन्टमा चाहिँ हामीले 5000 हैन 5 मिलियन अथवा 5 करोड भन्दा माथि फ्रेन्डहरू आउँदा पनि केही फरक पर्दैन। हाम्रो फलोअर्स बढिरहन्छ। जति धेरै बढ्यो त्यति धेरै हामीलाई पैसा आयो भन्ने बुझ्दा पनि हुन्छ। अलिकति तलतिर स्क्रोल डाउन गरिसकेपछि यहाँ मोनेटाइजेसन अप्सन देख्न सक्नुहुन्छ। यहाँ एकचोटि टच गर्ने हो। यहाँ टच गरिसकेपछि अर्को इन्टरफेस देखिन्छ। तपाईले हिजो पनि देख्नु भएको छ हैन, जुन हामीले कति के तरिकाबाट कुन तरिकाबाट कति कमाइ हुन्छ भन्ने कुरा देखाउँछ। हामीले भर्खरै मात्रै अर्को यो भन्दा अघिल्लो दिनको भिडियोमा मात्रै यो मोनेटाइजेसन अप्सन अन गरेको भएको कारणले गर्दाखेरि त्यो भन्दा यता मैले यो फेसबुक अकाउन्टमा एउटा पनि भिडियो अपलोड गरिएको छैन। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ अर्निङ चाहिँ टिक 00 मात्र देखिन्छ। नेक्स्ट पे आउट पनि 00 नै देखिरहेको छ। हामीले यहाँ कुनै पनि पे आउट अथवा कुनै पनि अर्निङ देखिरहेको छैन। तर यहाँ अर्निङ हुन्छ। तपाईको फेसबुक एकदमै ग्रो भएर गयो, तपाईको भिडियोहरु चल्दै गयो, एकदम भाइरल भयो भने अवश्य पनि कमाइ हुन्छ। मेरो यो तपाईहरुलाई देखाउनका लागि साधारण बनाएको फेसबुक अकाउन्ट मात्रै हो। मैले कसैको फेसबुक अकाउन्टमा चाहिँ यो देखाइरहेको छु। मेरो आफ्नै पर्सनल अकाउन्टमा चाहिँ मैले सम्पूर्ण डिटेल्सहरु भरिसकेको भएको कारणले गर्दाखेरि यो अकाउन्टबाट तपाईहरुलाई देखाइरहेको छु, सिकाइरहेको छु। हजुर, स्टार्टबाट चाहिँ तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ अहिलेको लागि। त्यसपछि पछि भाइरल हुँदै गइसकेपछि एड्स रिलबाट, बोनसबाट, त्यसैगरी चाहिँ लाइभ स्ट्रिमबाट, सबै एडहरुबाट चाहिँ अर्निङ भइरहन्छ। अहिले चाहिँ नट एड एलिजिबल भन्ने ठाउँको तलतिरको अप्सनहरु पनि पछि एलिजिबल हुँदै जान्छ। अहिले तत्कालीन अवस्थाका लागिमा चाहिँ स्टार्टबाट मात्रै हामीलाई अर्निङ हुन्छ। स्टार्टबाट कसरी अर्निङ हुन्छ भने कुनै पनि हामीले सर्ट भिडियो हेर्दाखेरि स्टार्टको बटन हुन्छ, त्यहाँ क्लिक गरेर कसैले स्टार्ट गरिदियो भने चाहिँ हाम्रो अर्निङ हुन्छ। एक जनालाई 20 स्टार चाहिँ दियो भने हाम्रो $0.20 अर्निङ हुन्छ है। अब यहाँ चाहिँ सबैभन्दा टपमा के छ भने सेट अप पे आउट अकाउन्ट भनेको छ। पे आउटका लागि बैंक अकाउन्ट जोइन गर भनेको छ। यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि हाम्रो अर्को इन्टरफेस खुल्छ जसमा चाहिँ हामीले आफ्नो नाम, लिगल नाम हैन, यहाँ सुरुमा लिगल फर्स्ट नेम भनेको छ। तपाईको नागरिकतामा भएको नाम के हो त्यही राख्नुपर्छ। तपाई 18 वर्ष भन्दा माथि हुनुपर्छ है। तर तपाई 18 वर्ष भन्दा तलतिरको हुनुहुन्छ भने चाहिँ तपाईको प्यारेन्ट्सको नामहरु भरेर चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। र यति कुरा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने तपाई 18 वर्ष भन्दा माथि हुनुपर्छ। त्यसपछि तपाईसँग नागरिकता हुनुपर्छ, बैंक अकाउन्ट हुनुपर्छ र तपाईको पर्सनल प्यान कार्ड पनि हुनुपर्छ। यति भइसकेपछि मात्रै यहाँ एलिजिबल हुन्छ। तपाईको परिवारमा जो व्यक्तिको चाहिँ त्यो सबै चीजहरु छ त्यो व्यक्तिको भर्दा पनि हुन्छ है। यहाँ चाहिँ तपाईले लिगल फर्स्ट नेम, त्यसपछि लिगल स्योर नेम भर्नु होला। त्यसपछि डेट अफ बर्थ, तपाईको डेट अफ बर्थ कति हो नागरिकतामा हेरेर अंग्रेजी डेट अफ बर्थ भर्नु होला। त्यसपछि यहाँ चाहिँ कन्ट्रीमा नेपाल सिलेक्ट गर्नु होला। यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अर्को इन्टरफेस खुल्छ। तपाईको मैले भनेको चीज जति छ कि छैन त्यो पनि तपाईले जम्मा गर्दै गर्नु। यति छैन भने चाहिँ तपाईले अहिले नै नभर्नु होला, किनभने यहाँ अर्निङ भइरह्यो, पछि धेरै अर्निङ भएर जोइन गरेर निकाल्दा पनि हुन्छ। अब इन्टर बिजनेस इन्फो भनेको छ। तपाईको बिजनेस केही छ भने बिजनेस डिटेल हाल्नुस्। केही छैन भने मात्र कन्ट्रीको ठाउँमा नेपालै ठीक छ। बिजनेस टाइपको ठाउँमा इन्डिभिजुअल सोल प्रोपरिङ भन्ने ठाउँमा चाहिँ प्रोपराइटर भन्ने ठाउँमा चाहिँ क्लिक राख्नु होला। त्यसपछि थुप्रै छ तपाईको चाहिँ बिजनेसहरु के छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाई कुनै पनि बिजनेसमा आबद्ध छैन भने इन्डिभिजुअलमै क्लिक गरेर चाहिँ हामी नेक्स्टमा टच गर्नु होला। र नेक्स्टमा टच गर्ने बित्तिकै अघि मैले जुन चीजहरु भनेको छु त्यो चीजहरु यहाँ चाहिँ फिल अप गर्नुपर्छ। जस्तै तपाईको चाहिँ लिगल फर्स्ट नेम हाल्नुपर्छ है।
फेरि पनि लिगल फर्स्ट नेम हाल्नु होला मिडल नेम जस्तै फर्स्ट नेममा राम अनि मिडल नेममा के अरे यो लिगल मिडल नेममा चाहिँ बहादुर र तलतिर चाहिँ आफ्नो थर छ भने यो बहादुरहरूलाई चाहिँ यो बीचमा राख्नु होला यदि छैन भने चाहिँ फर्स्ट नेम र लास्ट नेममा राख्नु होला र यहाँ डेट अफ बर्थ सेलेक्ट गर्नु होला डेट अफ बर्थ सेलेक्ट तपाईँको चाहिँ जुन तपाईँको मैले अघि पनि भनिसकेँ नागरिकतामा कुन चाहिँ डेट अफ बर्थ छ त्यही एक्ज्याक्टली मिल्नुपर्छ नत्र हाम्रो पछि गएर समस्या हुनसक्छ अब प्राइमरी इमेल के अरे प्राइमरी एड्रेस पनि भर्नुहोस् र प्राइमरी एड्रेस भरिसकेपछि टक्क तल्लोपट्टितिर चाहिँ टाउन र सिटीमा चाहिँ तपाईँले भर्न सक्नुहुन्छ आफ्नो सिटी कुन हो त्यो भर्नु होला मैले एउटा सिटी भर्छु जुन चाहिँ दोलखा भनेर त्यसपछि कन्ट्री रिजन भनेको छ तपाईँ चाहिँ कुन चाहिँ अञ्चलबाट हुनुहुन्छ है अञ्चल भर्नुपर्ने हुन्छ यहाँ मैले चाहिँ जनकपुर हान्छु र पासकोट भन्ने ठाउँमा चाहिँ तपाईको त्यो जनकपुर अञ्चलको चाहिँ पासकोड हाल्नुपर्ने हुन्छ जनकपुरको पासकोड के हो तपाईलाई चाहिँ म अहिले नै देखाउँछु अब तपाईको कुन अञ्चल हो त्यो अञ्चलको पासकोड पनि कसरी खोज्ने भन्दाखेरि यहाँ तपाईले चाहिँ क्रोम ब्राउजरमा आउनु होला कुन जुनसुकै ब्राउजरमा जाँदा नि हुन्छ तर तपाईले चाहिँ क्रोम ब्राउजरमा आउनु होला न्यू पेज ओपन गर्नु होला र यहाँ चाहिँ पासकोड म चाहिँ जनकपुरको खोज्दै छु यहाँ जनकपुर पासकोड भनेर सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पासकोड जनकपुर भनेर यहाँ चाहिँ अनि त्यसपछि 4568 रहेको छ तपाईको पनि यसरी नै खोज्दाखेरि तपाईको कुन चाहिँ अञ्चल हो त्यहाँको चाहिँ आउँछ 45 सरी फेरि मैले बिर्से 4568 यति हानिसकेपछि तपाईले फोन नम्बर हान्नु होला फोन नम्बर आफ्नो लिगल फोन नम्बर हान्नु होला मोबाइलमा जुन चलाउँदै हुनुहुन्छ त्यो नम्बर हान्नु होला र त्यसपछि यहाँ चाहिँ इमेल एड्रेस हान्नु होला इमेल एड्रेस तपाईले जुनसुकै हान्दा पनि हुन्छ तपाईको मोबाइलमा भएको इमेल एड्रेस हान्नु होला र तपाईले चाहिँ यहाँ प्यान कार्डमा भएको प्यान कार्डको नम्बर हान्नु पर्ने हुन्छ है प्यान कार्डको नम्बर हान्नु पर्ने हुन्छ मैले चाहिँ तपाईको देखाउनका लागि मात्रै तपाईलाई सिकाउनका लागि मात्रै हान्छु मैले एक्ज्याक्टली प्यान नम्बर चाहिँ अर्कोमा हानिसकेको छु र मैले यहाँ यो अकाउन्ट चलाउँदैन पनि है र आफूले आफ्नो प्यान नम्बर दुवै ठाउँमा प्यान नम्बर हानिसकेपछि यहाँ चाहिँ एउटा बक्स जस्तो कोठा जस्तो देखिन्छ यहाँ टिक लाएर चाहिँ नेक्स्टमा क्लिक गर्नु होला अब तपाईको अप्सन अर्को आउँछ जहाँ चाहिँ म्यानुअली लिंक बैंक अकाउन्ट अथवा चाहिँ लिंक युअर पेपाल अकाउन्ट भनेको छ तपाईसँग पेपाल अकाउन्ट नहुन पनि सक्छ यो इन्टरनेशनल अकाउन्ट हो इन्टरनेशनल अकाउन्ट भएको कारणले गर्दाखेरि पेपाल अकाउन्ट नहुन नि सक्छ म्यानुअली बैंक अकाउन्टमा जोइन गर्दा पनि हुन्छ पेपाल अकाउन्टमा जोइन गर्नुभयो भने पनि हुन्छ पेपाल अकाउन्ट कसरी बनाउने भन्ने कुराहरू हामी पछि सिक्दै जानेछौँ यसै च्यानलबाट भने अहिले चाहिँ हामी म्यानुअल लिंक बैंक अकाउन्टमा क्लिक गर्छौँ अब यति गरिसकेपछि तपाईले चाहिँ यहाँ फेरि के गर्नुपर्ने हुन्छ भने कुन चाहिँ कन्ट्री हो कन्ट्री नेपाल सिलेक्ट गर्नु होला अकाउन्ट होल्डर नेम तपाईको बैंक अकाउन्टमा होल्डर नेम कसको छ त्यो सिलेक्ट गर्नु होला र स्विफ्ट कोड भनेको चाहिँ बैंकको स्विफ्ट कोड हुन्छ बैंकलाई माग्दा पनि हुन्छ अथवा चाहिँ गुगलमा अघिको जसरी नै गएर खोजेर यहाँ लेख्दा पनि हुन्छ बैंक अकाउन्ट नम्बर थिच्नु होला र तपाईले चाहिँ यहाँ क्लिक गरेर अनि नेक्स्ट यहाँ चाहिँ लिंक पे आउट मेथडमा क्लिक गर्नु होला र त्यसपछि नेक्स्ट गइसकेपछि हामी सफल हुन्छौं र हामीले सजिलैसँग आफ्नो अकाउन्टमा चाहिँ यहाँ फेसबुकमा कमाएको पैसा विथड्र गर्न सकिन्छ हाम्रो बैंक अकाउन्टमा आइसकेपछि हामीले कसरी निकाल्नु पर्छ त्यो कुरा मैले तपाईलाई सिकाइरहनु पर्दैन हजुर अब हामी अर्को भिडियोमा भेट्ने छौं यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला यो भिडियोलाई लाइक गर्नु होला तपाईलाई भिडियो मन पर्यो भने कमेन्ट गर्नु होला अर्को भिडियो तपाईको लागि कुन चाहिँ चाहिन्छ सजेस्ट गर्नु होला यस्तो भिडियो बनाउनु होला भन्नु होला र मेरो भिडियो बनाउने क्रममा कुनै पनि कमी कमजोरी भएमा पनि तपाईले कमेन्ट गरिदिनु होला म भिडियोलाई एकदमै राम्रोसँग निहार्दै भोलिको दिनहरुमा राम्रो भिडियो बनाउन सक्ने छु हवस् त नमस्ते अर्को भिडियोमा भेटौँला